नमस्ते, स्वागत छ कार्यक्रम आरम्भमा। कार्यक्रमको आजको श्रृङ्खलामा हामी केही फरक विषय र क्षेत्रसँग सम्बन्धित व्यक्तिलाई संवादमा निम्ति आएका छौँ। रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा रहेको गुप्ता नर्सरी प्राली, जसले चाहिँ वातावरण संरक्षण र हरियाली सम्वर्धनमा समेत विशेष योगदान पुर्याएको छ। आज हामी यसै नर्सरीका सञ्चालक सुरज गुप्तासँग संवाद गर्नेछौँ। उहाँहरूले चाहिँ नर्सरी व्यवसाय सँगसँगै समाजमा पनि विभिन्न योगदान पुर्याउनु भएको छ र नर्सरी व्यवसायमा पनि प्रचुर सम्भावना छ भन्ने कुरालाई चाहिँ पुष्टि गरिसक्नु भएको छ। उहाँसँग आज हामी छलफल गर्नेछौँ। सुरजजी नमस्कार। नमस्ते, हजुरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हामीले भन्यौँ तिलोत्तमा नगरपालिकाको कुन ठाउँमा अवस्थित छ हजुरको? हाम्रो तिलोत्तमा वार्ड नम्बर 4 हजुर ड्राइभर टोल भन्ने ठाउँ हो त्यो, पुरानो नाम हो त्यो तिलोत्तमाको। हजुर, त्यहाँ हामी चाहिँ अब कहिले स्थापना भयो यो? यो हाम्रो 2021-22 सालदेखि मेरो बुवाले चाहिँ स्थापना गर्नुभएको। हजुर, र यो त्यतिखेर चाहिँ यो नर्सरी भन्ने कुरा भन्दा पनि एउटा सौखले चाहिँ बिजनेस सुरु गर्नुभयो, तर समयको अनुसारले चाहिँ त्यो एउटा स्टार्टिङ गर्दै आउँदाखेरि अब आज आएर चाहिँ तपाईँको 59-60 सालको अब हामी दौरानमा हामी गइरहेको छौँ अहिले। भनेपछि स्थापनाको लगभग 60 वर्षको हारिमा पुगिसकेको छ गुप्ता नर्सरी। अब हाम्रो छोरादेखि नातिसम्मको पिँढी बाई पिँढी हजुर गइरहेको छ। अनि सुरुमा यसलाई व्यावसायिक हिसाबले सञ्चालन गरिएको होइन? होइन, यस्तो अब आजलाई त हामीले कुरा गर्दाखेरि त बुवाहरूको टाइममा त अब एउटा सौखले अब बुवाको एउटा पुरा पहिला अरू कुनै बिजनेस थियो। हजुर, उहाँ आफै पनि फुलबाट या ग्रिन भन्ने यो हरियालीसँग बढी एकदम नजिक भएको हुनाले त्यतिखेर 2021-22 साल भन्दाखेरि त अब हामी जन्मेको पनि थिएनौँ। त्यतिखेर थोरै बस्तीमा पनि उहाँले चाहिँ आफ्नो चाहिँ घरमा अब अलिकति एउटा फुल बगैँचा र अब सागसब्जीहरू एउटा रमाइलो हरियालीतिर चाहिँ रुचि राखेर अरू बिजनेसलाई छोडेर पनि उहाँले चाहिँ इन्ट्रेस्ट लिनुभयो। त्यो समयअनुसारले चाहिँ त्यसलाई चाहिँ एउटा बिजनेसमा केही समयअनुसारले मान्छेले पैसा दिन लागेपछि त्यो बिजनेसमा पनि बिस्तारै बिस्तारै बिजनेसमा परिणत हुँदै गयो। बिजनेसमा लानुभयो एउटा के अरे कसको यो बगैँचा हो भन्दाखेरि नाम भन्दा पनि एउटा नर्सरीकै नामबाट एउटा गुप्ता नर्सरी भन्दा त्यो समयबाट चाहिँ एउटा हामीले आफ्नो घरको नर्सरीको अगाडि एउटा बोर्ड राखेर सञ्चालन गर्दै आएपछि अहिलेसम्म नर्सरी चाहिँ हाम्रो चालु नै छ। भनेपछि सुरुमा चाहिँ यो यसरी व्यावसायिक हिसाबले अगाडि गइन्छ भन्ने हिसाबले सञ्चालन गरिएको थियो? अब त्यही हो, अब त्यो सुरुमा त अब यसो हुन्छ कुनै पनि अब त्यो समयमा जुन बताए समय नै यस्तो थियो कि त्यो मन यही बिजनेस गरेर यहीबाट रोजीरोटी चल्छ भन्थेन। त्यतिखेर मान्छेले चाहिँ जे खेती गरे पनि रोजीरोटी चल्थ्यो, तर त्यसमा पनि एउटा अरूभन्दा अलिकति नयाँ चिज अब आजको समयले चाहिँ हेर्दाखेरि त त्यो बुवाहरूले नयाँ नै गर्नुभएको जस्तो लाग्छ एकदम। तर त्यतिखेर चाहिँ नर्सरी यो व्यवसाय चल्छ जस्तो अब त्यो त सपना पनि थिएन, तर गर्दै गर्दै जाँदाखेरि त्यो सपना चाहिँ आफ्नो अगाडि बढ्यो। आज त्यसले चाहिँ व्यापक रूप लियो भनौँ। अब आज त सबैभन्दा अब गुप्ता नर्सरी भनेर अब पहिचान बनाउन अब नेपाल अधिराज्यभरिमै उत्कृष्ट नर्सरीको रूपमा चाहिँ गुप्ता नर्सरीले चिनिन्छ। हजुर, र एउटा कुरा के छ नि अब उत्कृष्ट त अब क्वालिटी र एकदम यो गुणस्तरीय चाहिँ जुन सामानहरू चाहिँ दिने सुरुबाट नै एउटा हामीले एउटा बनावट बुवाले लिएर आएको त्यसले गर्दा आज पहिचान चाहिँ मार्केटमा छ। अनि यसको व्यावसायिक रूप चाहिँ बिस्तारै कसरी लिँदै गयो गुप्ता नर्सरीले? यसो छ, अब यो के भयो भने अब समयअनुसारले घरहरू चाहिँ घर दुईहरू सबै बढ्दै गयो, मान्छेको चाहिँ अब सोख बढ्दै गयो। त्यसपछि 2021-22 सालबाट गरे पनि 2041-42 सालमा चाहिँ केही पर्सेन्ट नयाँ घर र नयाँ चाहिँ उसहरू जब सुरुवात भएपछि मान्छेले चाहिँ फुलहरू चाहिँ किन्न लागे। किन्दै जाँदाखेरि चाहिँ एउटा व्यवसाय पनि भयो, 2-3 जना 4 जनालाई रोजगारमा पनि राख्न सक्यो सहयोगीको हिसाबले। त्यो रोजगार राख्दै जाँदाखेरि एउटा व्यवसायलाई हामीले चाहिँ तान्दै गइयो र बुवाहरूले चाहिँ एउटा यसलाई काम कस्तो गर्नुभयो भने परिवारलाई पनि काम पनि आयो र आफ्नो चिनाउने काम पनि हाम्रो यसै नर्सरीबाट सुरु भयो। परिवारको पहिचानै नर्सरीसँग? हजुर, यसलाई अब त्यही भइरहेको छ अहिले। अनि यसको शाखा पनि विस्तार गर्नुभएको छ? अहिले हाम्रो चाहिँ शाखा जस्तै गार्डन सेन्टर जस्तै गुप्ता नर्सरी प्राइभेट लिमिटेड जुन अफिस छ हाम्रो तिलोत्तमा वार्ड नम्बर 4 मुख्य मुख्य त्यहाँ भयो, हामी जन्मको पनि त्यहीँ हो। र त्यसपछि भैरवामा पनि एउटा सेन्टर छ बुद्ध चोकमा, त्यसपछि पाल्पामा पनि एउटा शाखा खोलिएको छ प्रभास पाल्पाको प्रभास भन्ने ठाउँमा, त्यसपछि रूपन्देहीमै पनि तपाईँको 3 ठाउँमा ठुटी पिपलमा 2 ठाउँमा र एउटा मणिग्रामभित्र
वार्ड नम्बर 5 पनि हाम्रो शाखा छ। अनि हजुरको नर्सरीमा उत्पादन भएका बिरुवा चाहिँ नेपाल अधिराज्यभरि नै सप्लाई हुन्छ? हजुर, अहिले हामीले चाहिँ लार्ज स्केलमा बिरुवाहरू उत्पादन गर्छौँ र अहिले चाहिँ सहज रेटमा, अहिले हाम्रो टार्गेट भनेको सहज रेटमा सस्तो बिरुवा र उत्पादन बढी गरेर र हामीले चाहिँ नेपालभरि नै लगभग हामीलाई चिनेर हाम्रो गुणस्तरीय जानेको मान्छेले सबैले हाम्रो सामान लान्छ। अनि कतिजनालाई रोजगारी दिनुभएको छ हजुरहरूले? अब गएको सालको हिसाबमा हेर्ने हो भने हामीले चाहिँ लगातार 180-90 जना त हाम्रो लगभग नियमितै हुन्छ, तर असार साउनमा अलिक बढी हाम्रो बिरुवाहरूको कारोबार बढी हुने भएर असार र साउनको बिचमा त्यतिखेर चाहिँ 10-15 जना 20 जना अझै स्टाफ अझै थप गर्दा 100 भन्दा माथि नै हाम्रो सबै फार्ममा जोड्दाखेरि मान्छेहरू हामी लगाएकै हुन्छौँ र सबैलाई रोजगार दिएको पनि छौँ। अनि अहिले चाहिँ कस्तो छ यसको सम्भावना नेपालमा नर्सरी व्यवसाय भनौँ? होइन, यसो छ, अब हामीले यो ग्रिनसँग खेलेर काम गर्नको लागि त एक हिसाबले हेर्ने भने यो काम जान्यो भने त अरू काम गर्नु पनि खासै जरुरत पनि छैन जस्तो लाग्छ। अरू मान्छेहरूले जस्तै अहिले समयअनुसारले चाहिँ अरू नयाँ काम एउटा काम गर्ने एउटा छोड्ने, ग्रिन काममा चाहिँ एक दिनदेखि अर्को दिन जोडिँदै जाने र एक परिवारलाई पनि रोजगार दिन सक्ने जस्तो लाग्छ मलाई चाहिँ, यसले गर्दा राम्रो छ, यसको सम्भावना राम्रो छ। जस अब मान्छेहरू चाहिँ काम नपाएर विदेश गइरहेको अवस्था छ नेपालमा, होइन, रोजगारीको एकदमै अवसर कम छ, होइन, अनि कसैले चाहिँ म यहीँ केही गर्छु भनेर यो व्यवसाय गर्न चाह्यो भने सम्भावना छ? छ, किनभने अहिले हेरौँ न, जस्तै अहिले फुलहरू मात्रै नभएर फलफुल त्यसमा फेरि गार्डन आयो, अब जस्तै गार्डनसँग जोडिएको बिरुवाहरू, जस्तै अब कामहरू गर्न जानेको मान्छे, डिजाइनसँग काम गर्न सक्ने मान्छेहरू, प्रविधिहरू जोडिसक्यो, त्यो अनुसारले काम गर्न जाने हो भने त हजुरको अहिले बाहिर जानु पर्दैन जस्तो लाग्छ मलाई। जस्तै बाहिर भन्नाले अलिकति टप देशमा जान्छन् मान्छेले आफ्नो पढाइबाट मास्टर डिग्री गरेर राम्रो चाहिँ जागिर छ भने त अलग कुरा भयो, तर यो सामान्य जीवनको लागि चाहिँ विदेश गएर जुन तरिकाले हामी चाहिँ अलिकति विदेशमा केही होला भनेर जान्छ त्यो जानु पर्दैन जस्तो लाग्छ मलाई, नेपालमै राम्रो छ अहिले, किनकि अहिले राम्रो छ, किन व्यापार पनि राम्रो छ, मान्छेले चाहिँ फुलपट्टि यो बिरुवाहरूपट्टि रुचि राखिरहेको छ, एउटा लेभलमा चाहिँ काम भयो जस्तो लाग्छ मलाई। अनि कति क्षेत्रफलमा अहिले हजुरको जुन मुख्य भनौँ अब गुप्ता नर्सरी प्रणालीको मुख्य अफिस भनौँ त्यो चाहिँ कति क्षेत्रफलमा फैलिएको छ? अब यस आफ्नो हाम्रो पुरै क्षेत्रफल अहिले टोटल जोडियो भने 6-7 वटा फर्मको हिसाबले पनि 17 बिघा पुगिसक्यो, 17 बिघा पुगिसक्यो, 17 बिघामा पुगिसकेपछि अझै हामीले चाहिँ जस्तो अहिले हाम्रो 17 बिघामा पनि कस्तो भयो भने फुलको पनि भेराइटी छ, दुबो खेती, जस्तै अहिले हामीले 8 बिघामा हामीले दुबो खेती गर्दैछौँ, त्यसपछि हजुरको गरिरहेको पनि छ र अझ फेरि प्लस गरिरहेको छौँ। जस्तै अब फुलमा फुलिराख्ने सिजनल फुलहरू लगभग हाम्रो 1.5-2 बिघामा हामीले चाहिँ फुलको सिजनल फुल मात्रै पहाडी क्षेत्रमा जुन हाम्रो चाहिँ जमिन छ त्यहाँ चाहिँ हामीले फुलको खेती गरिरहेको छौँ। त्यसपछि प्लान्टहरू आयो, ट्री प्लान्टहरू भयो, इन्डोर प्लान्टहरू भयो, यस्तै चाहिँ 1-1.5 बिघा लार्ज स्केलमा काम गर्दाखेरि अब हामीलाई चाहिँ केही कुरा पैसाहरू बचत हुन्छ जस्तो लाग्छ। अनि अहिले चाहिँ कस्तो छ भन्दा ल्यान्डस्केपिङ हामीले बुझ्ने भाषामा बुझाउँदा चाहिँ हामीले घर बनाएर थोरै जग्गा बच्छ नि त, सानो क्षेत्रफलमा घर बनायो नि एउटा छेउकुना साइडतिर कतै घरमा जग्गा बच्छ अनि त्यसलाई पनि डिजाइन गरेर एउटा राम्रो गार्डन चाहिँ बनाइदिनुहुन्छ हो नि। हाम्रो चाहिँ अहिले चाहिँ कस्तो भने नि अहिले हाम्रो कम्पनीले कस्तोसम्म सुविधा दिएको छ भने जस्तै कोही मान्छेलाई फुल लगाउने इच्छा छ तर अब कसरी लगाउने त्यसको लागि चाहिँ अब आइडिया छैन, तर हाम्रो के छैन अहिले अनलाइन छ, त्यसपछि अनलाइनमा पनि हामीले सल्लाह दिन्छौँ र प्लस हाम्रो कम्पनीले चाहिँ ल्यान्डस्केपिङ आर्किटेक्ट इन्जिनियर पनि राखेको छ र हाम्रो कम्पनीले चाहिँ के गर्छ भने कसैको फोन आयो या कसैले बोलायो भने कम्पनीले चाहिँ गएर डिजाइनहरू कसरी गर्ने डिजाइन पनि गरिदिन्छ हाम्रो कम्पनीले र कम बजेटमा जस्तो मान्छेले 20-25-50 हजारमा पनि म गार्डन बनाउँछु भने पनि त्यो डिजाइन त्यही भित्रै राखेर फुल पनि लगाएर र एउटा गार्डनको राम्रो रूप दिएर डिजाइन दिएर काम चाहिँ हामीले चाहिँ गरिदिन्छौँ र यो ल्यान्डस्केपिङले एउटा के राम्रो देखाइरहेको छ भने डिजाइनरहरू दिएर कि हामीलाई चाहेको फुलहरू कस्तो हो नि त्यो अनुसारको एउटा डिजाइनहरू गरिदिन्छौँ तर एउटा राम्रो पनि कन्सेप्ट पनि दिन्छौँ हामीले। हजुर, कसैलाई गार्डनिङ गर्ने इच्छा छ आइडिया छैन भने त्यसमा चाहिँ हाम्रो कम्पनीले यसको चाहिँ काउन्सिलिङ पनि गर्छौँ र डिजाइन नेपाल अधिराज्यभरिबाटै हजुर जोड्न सकिन्छ, अनलाइन मार्फत पनि हजुर काउन्सिलिङ गर्नुहुन्छ? गरिन्छ, हाम्रो त टिमै छ, एकदम पुरा टिमै छ, गएर चाहिँ फोन आउने बित्तिकै 1-2 दिन टाइम मिलाउनु जाने तुरन्तै गरेर डिजाइन गरेर तुरन्तै तत्कालै काम हामीले चाहिँ 1-2 दिनमा छिटो छिटो काम गर्ने हामीले बानी बसालेको छौँ, काम गर्छौँ एकदम। अनि अर्को एउटा चाहिँ के छ भन्दा हजुरहरूले चाहिँ वातावरण संरक्षण र हरियाली प्रवर्धनमा पनि
यो गुत्ता नर्सरी प्रहरीले चाहिँ विशेष भूमिका खेलेको छ भन्ने कुरा चाहिँ चर्चामा छ अनि तिलोत्तमा नगरपालिका जुन चाहिँ केही समय अघि चाहिँ देशभरिकै नगरपालिकाहरूमध्ये उत्कृष्ट नगरपालिका घोषणा भएको थियो र यो घोषणा हुनुको कारण भनेको त्यहाँको हरियाली होइन त अनि त्यो हरियालीमा चाहिँ गुप्ता नर्सरी प्रहरीको विशेष योगदान रहेको छ है हामीले देख्न पनि सक्छौँ अहिले बुटोलबाट भैरव जाने बाटोमा बेगम बेली फुलहरू लाग्छ कि कुनै त्यो विदेशकै एउटा ठाउँ हो है हामीले कल्पना गरेको विदेशको एउटा सानो झल्को हामीले त्यहाँ पाउन सक्छौँ होइन त्यो बनाउनमा योगदान छ अनि कसरी सुरु गर्नुभयो काम कसरी गरिरहनु भएको छ त्यो विषयमा यसो छ यो जब तिलोत्तमाको जुन नगरपालिकाको जुन स्थापना भयो त्यही सँगसँगै हामी चाहिँ तिलोत्तमावासी नै र तिलोत्तमाको जब नयाँ मेयर साहब आउनुभयो त्यतिखेरदेखि नै उहाँले चाहिँ फुलपट्टि एकदम रुचि राख्नुभयो र नगरपालिकाको प्रमुखहरूलाई चाहिँ हामीले के सल्लाह दिन्छौँ भने कति कुराहरू चाहिँ सुरुबाटै स्टार्टिङमा के भने हामीले चाहिँ अरू त पहिचान नगर्ने फुल र हरियाली र नयाँ ग्रिनबाट चाहिँ जाने हो भने एउटा चाहिँ नयाँ चाहिँ टेस्ट दिन सकिन्छ कि भनेर हामी लागेपछि चाहिँ हामी पनि लाग्यौँ केही कुरा त हामीले आफ्नो पर्सनली पनि सहयोग गऱ्यौँ त्यहाँबाट नगरपालिकालाई र नगरपालिकाले त्यो एउटा भनौँ न एउटा रिजल्ट राम्रो आएको देखेपछि त्यसपछि चाहिँ अहिले चाहिँ डिजाइनदेखि लिएर अहिले जति पनि तपाईँ तिलोत्तमा पनि देख्नुहुन्छ त्यो प्लानिङबाट चाहिँ काम भएको छ यसै फुल ल्याएर रोपिदिएको होइन सबै प्लानिङ 3D एउटा डिजाइनमा प्लानिङ गरेर र त्यसमा चाहिँ हाम्रो तिलोत्तमामा चाहिँ अलिक गाई भैँसीहरूको गाईको बाटोमा अलिक चाहिँ गौचरण देखिन्छ नि त्यो चिजहरूले पनि नखाओस् भन्ने तरिकाले यस्तो यस्तो फुलहरू बगनबेली फुलहरू बाटोमा लगाइयो त्यसलाई ट्री गार्ड लाउनु परेको छैन र कम पानीमा हुर्किने भनेर नि त्यो प्लानिङ गरिदियो हामीले भनेपछि त्यो यत्तिकै देख्नलाई मात्र हरियाली बनाइएको होइन कि योजनाबद्ध दीर्घकालीन त्यो योजनाबद्ध र त्यसपछि फेरि अहिले पनि कस्तो नि अहिले पनि काम जस्तै अहिले अहिलेको तत्कालमा पनि हाम्रो चाहिँ अहिले चाहिँ प्रमुखले पनि सरसल्लाहहरू लिइराख्नुहुन्छ र काम चाहिँ एकदम प्लानिङ अनुसारले काम छ र अहिले फेरि नगरवासीहरू पनि एउटा के हुनुहुन्छ भने मलाई गर्व लाग्छ हाम्रो तिलोत्तमाको नगरवासीहरू सबलाई कि बिहान उठेर सबै आफ्नो आफ्नो घरको दैलो गएर सरसफाइ गरेको देख्दा र अरूहरूले कसैले केही गन्दगी गरेको देख्यो भने गाली गर्ने हुन्छ र यो म पनि बाटोमा हिँड्दा हिँड्दै कसैले केही खाएर थुकेको जस्तो देख्ने बित्तिकै गाली गरिहाल्छु त्यो मान्छेले किन गाली गरेको भन्छ होइन यो त मेरो नगर हो नि त भने अब हाम्रो नगर होइन अब हामी त यस्तै देशलाई पनि हरियालीतिर लान सकिन्छ नि त अब नगरबाट जिल्ला जिल्लाबाट त आफ्नो त्यो मेरो हाम्रो कम्पनीले पनि अलिकति सकेसम्म सहयोग गर्ने एकदम हरियाली र सरसफाइमा चाहिँ गुप्ता नर्सरीले विशेष योगदान गरेको छ एकदम यसमा चाहिँ एकदमै ध्यान दिन्छ हामीले र हाम्रो नर्सरीको अगाडिको पनि एउटा जुन झलक छ त्यो पनि हामीले आफ्नो उसमै डिजाइन गरेर चाहिँ गरेको छौँ र वातावरण पछि त हामी एकदमै वातावरणको लागि त हामी चाहिँ एकदम लागिरहेछौँ र धेरै ठाउँमा त हामीले चाहिँ पैसा सबै ठाउँमा पैसा पनि हुँदैन कुनै ठाउँमा हामीले चाहिँ वातावरण राम्रो हुन्छ र निशुल्क निशुल्क मठ मन्दिर र राम्रो ठाउँमा र सार्वजनिक ठाउँमा मिलेसम्म त हामीले सहयोगै गर्छौँ किनभने यत्रो वर्षदेखि बिजनेस गर्दै आएको त केही सहयोग पनि त हामीले बिचमा गर्दै आएको छ र सहयोग पनि गर्छौँ त्यहाँ हामी एउटा सहयोगीको हिसाबले पनि हिँड्छौँ अब एउटा बिजनेसम्यान नभएर एउटा सहयोगी पनि हामी हाम्रो आजकल त्यो हिसाबले जान्छौँ हामी अहिले देशभरि नै व्यापक रूपमा तिलोत्तमा नगरपालिकाको चाहिँ सरसफाइ र हरियालीमा चाहिँ एकदम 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 गर्व लाग्छ अहिले त हेर्नुहोस् म त तिलोत्तमाको नाम लिँदा पनि यस्तो भित्र त खुसी लाग्छ कि हामी यस्तो राम्रो नगरबाट चाहिँ र यही चिज त हो नि हरियाली छ सरसफाइ छ सबै कुराले गर्दा चाहिँ अब हरियालीपट्टि उहाँहरूले चाहिँ जस त्यहाँको लोकलवासी र हामी सबभन्दा अब फुल व्यवसाय भए पनि हामीले एउटा प्लानिङ दिएर आज 4-5 वर्षमा रिजल्ट देख्न पाएर र आज यो कुरा गर्न पाउँदा खुसी कुरा हो भने यो अनुसरण चाहिँ देशका अरू नगरपालिकाहरूले गर्ने हो भने त अनि अबको केही वर्षमा त हामीले विदेशसँग तुलना गर्न लायक हो नि अहिले चर्चामा जस्तै आज यो कुरा निक्ल्यो त्यो अनुसारले त विदेशमा पनि त यही हो नि प्लानिङ अनुसारले काम गर्नुहुन्छ त्यो अनुसारले चाहिँ टाइममा लगाउनुहुन्छ त्यो अनुसारले चाहिँ अगाडि बढ्नुपर्छ हामीले पनि त्यही काम तरिकाले चाहिँ हिँडिरहेको छौँ र हामीले प्राइभेट सेक्टरले चाहिँ के गरेको छौँ भने त्यो गभर्मेन्टलाई पनि हामी तपाईँकै साथी जस्तो भएर एउटा डिजाइनमै गएर काम गरिदिन्छौँ र सकेसम्म डिजाइनको चार्ज पनि लिँदैनौँ गभर्मेन्टलाई फ्रीमै हामीले काम गरिदिने गर्छौँ किनभने यो भनेको देशसँग हामी खुसी भएर एउटा साथी भएर हिँड्ने किनकि तुरुन्तै पैसा त नहोला तर डिजाइन दिइसकेपछि उहाँले काम गर्दै जानुहुन्छ र पछि उहाँहरूले चाहिँ फेरि नयाँ प्लानिङहरू र डिजाइनको केही दिन सक्नुभयो भने दिनुहुन्छ नदिए पनि हामीले चाहिँ प्लान्टको र सामानको लिए पनि डिजाइन चाहिँ हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्छौँ सहयोग गर्नुहुन्छ अनि यो स्थानीय सरकार जब बन्यो नेपालमा त्यसपछि पनि हजुरहरूलाई काम गर्न सजिलो भयो धेरै सजिलो भयो नि किनभने प्लानिङ सुनिदिने प्लानिङ तरिकाले हेरिदिने प्लानिङको चाहिँ त्यो भनौँ न मूल्याङ्कन गरिदिने उहाँहरूलाई चाहिँ सजिलो भयो एकदम अनि आज यो कार्यक्रम हेरिरहनु भएका हरेक देशभरि हुनुहुन्छ जुन नर्सरीहरू उहाँहरूले चाहिँ आफ्नो स्थानीय नगरपालिका गाउँपालिकाहरूसँग समन्वय गरेर यसरी काम गर्न पनि सक्नुहुन्छ भन्ने एउटा सन्देश पनि त हुन सक्छ हो नि एकदम यो त यो हाम्रो त यो तिलोत्तमालाई चाहिँ स्टार्टिङ किनभने यो घरबाट स्टार्टिङ हामीले राम्रो गरियो भने
हामी बाहिर बाहिर राम्रो काम गर्ने तर आफ्नैतिर तमाचा राम्रो भएन भने त मान्छेले त कुरा निकाल्छ। एउटा प्राइभेट क्षेत्रबाट पनि त सहयोग त गर्न सकिँदो रहेछ। सकिँदो रहेछ, सकिन्छ सकिन्छ। र अहिले त्यही सँगसँगै हामी चाहिँ अहिले जस्तै बुटवल नगरपालिका भयो, तपाईँको यो सिद्धार्थ नगरपालिका भयो, रामगराम नगरपालिका, सबै अब सँगसँगै हामी उहाँहरू पनि गरिरहेका छौँ र रिजल्ट पनि देखिसकेको छ अहिले होइन। भैरव पनि राम्रो देखेको छ, बुटवल पनि राम्रो भइरहेको छ। बुटवलले बाटो प्लानिङ बनिरहेको छ र भित्री पार्कहरू, बुटवल नगरपालिकाको भित्री पार्कहरू चाहिँ हामीले फेरि राम्रो डेभलप गरेको छौँ र त्यो पनि एउटा चर्चामा आउने पार्कहरूमा आइसकेको छ। भनेपछि हजुरहरूले फुल बिरुवा मात्र नभएर त्योभन्दा अगाडि चाहिँ त्यो ठाउँमा चाहिँ कस्तो फुल बिरुवा लाउँदा उचित देखिन्छ, कस्तो बिरुवा लाउँदा ठिक हुन्छ भनेर योजना पहिला बनाउँछ, योजना पनि बनाउँछ। र कति कुराहरू फेरि हाम्रो नर्सरीले फेरि जस्तै हरेक वर्ष वातावरणको दिनमा या यस्तो कार्यक्रममा सहयोग पनि गर्छ फुलहरू र सहयोग फुल गर्दाखेरि कस्तो प्लानिङ अनुसारले सहयोग गर्छ। त्यो पहिला डेमो त देखाउनु पऱ्यो नि त। जस्तो हामीले केही कुरा जानेको छ ल मेरो अब यो किन्नुहोस् भने त कसैले किन्दैन, त हामीले पहिला एउटा फ्रीमा चाहिँ एउटा डिजाइन दिन्छौँ, त्यसपछि प्लान्ट पनि लगाइदिन्छौँ र त्यो लगाइसकेपछि के हुन्छ नि अर्को वर्ष त त्यसको त्यो जरुरत हुन्छ, त्यसपछि त्यसमा हाम्रो बिजनेस पनि आउँछ र सँगसँगै दुई चार दसजना बिसजना त्यो फेरि त्यो ल्यान्डस्केपिङको काम गर्दाखेरि अब एउटा नगरपालिकामा कुनै काम राम्रो आयो भने 15-20 जना 25 जनाले मेरो काम गर्नु त पाएको हुन्छ, त्यो फ्यामिलीले पनि काम पाएको हुन्छ, त्यो चिज पनि हामीसँग जोडियो एकदम। तर लोकलले नै काम पाएको हुन्छ र त्यही अनुसारले जोडिरहेको छ, एकदमै राम्रो अभ्यास भयो यो धेरै एकदम। र यसले चाहिँ हामी एकजुट भएर नि काम गर्न पाए जस्तो फिल हुन्छ एकदम। हजुर, समुदायलाई एउटा एकबद्ध गर्न पनि त यसले हो नि। अब किनभने अब कस्तो छ भने यो यस्तो काम हो कि लगभग हामी एउटा कृषि प्रधान देशको एउटा सबै बासी भइसकेपछि हरेक परिवारलाई कृषिसम्म ज्ञान त छ र त्यसमा हामीले केही नयाँ चिजहरू त्यो थपेर सिकाइदियो भने त्यो सँगसँगै हामी रोजगारमा पनि गइयो कि एकदम टिममै आइयो। यसमा फेरि जस्तो नयाँ कामको लागि नयाँ ट्रेनिङ दिने नयाँ दुःख केही छैन, एकदम सिकाउने र अहिले हामीसँग अब यो धेरै अब काम गर्ने त्यो विज्ञहरू पनि राखेर काम गराएको छौँ र टिम मिलाएर काम गरेको छौँ। हजुर हजुर। अनि यो ठुल्ठुलो प्रोजेक्टहरूमा पनि हजुरहरूले योजना अनुसार काम गर्नुभएको छ, गार्डनिङको कामहरू हजुर, यस्ता कुन कुन ठुल्ठुलो आयोजनाहरूसँग काम गर्नु, जस्तै अहिले चाहिँ हामीले चाहिँ ठुलो प्रोजेक्टमा काम गर्नु भनेको जस्तै भगवान् गौतम बुद्धको लुम्बिनीको जुन जन्म जुन अहिले जुन मन्दिर छ नि त्यसको वरिपरिको प्लानिङ पनि हामीले नै गरेको छ, अहिले गुप्ता नर्सरी नै गरेको छ। र जस्तै अहिले लुम्बिनीमा 5,000 मान्छे बस्ने चाहिँ सभा हल बन्यो जुन जुन अस्ति गएको साल उद्घाटन पनि भयो, त्यो चाहिँ सभा हलमा पनि जुन चाहिँ तपाईँको बाहिरको ल्यान्डस्केपिङ पुरै हामीले चाहिँ हाम्रो कम्पनीले नै गरेको, गुप्ता नर्सरी प्राइभेट लिमिटेडले नै गरेको। त्यसपछि हजुरको इन्टरनेसनल गोल के अरे यो हजुरको गौतम बुद्ध तपाईँ अन्तर्राष्ट्रिय जुन विमानस्थल जुन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल जुन भैरवमा भन्यो नि त्यसको पनि बाहिरको ल्यान्डस्केपिङ हामीले नै हाम्रो कम्पनीले गरेको, त्यो प्लस त्यसपछि हजुरको प्राइभेट सेक्टरमा अहिले चर्चामा आएको जस्तै टाइगर प्यालेस रिसोर्ट अहिले तपाईँको साउथ एसियाकै अब ठुलो क्यासिनोमा गरिन्छ, त्यो होटलको पनि बाहिरको एक्सटेरियर डिजाइन हाम्रै कम्पनीले गरेको। त्यसले गर्दा यो पनि एकदम हाम्रो लागि चाहिँ राम्रो कुरा हो कि नयाँ काम पनि गर्छौँ र नयाँ कम्पनीहरूसँग पनि जोडिएको हुन्छ, ठुल्ठुलो योजना सानो नर्सरीबाट बिस्तारै सम्भावनाहरू त बढ्दै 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 गयो। र अहिले पनि हाम्रो प्लानिङ के पनि हुन्छ भने हरेक वर्ष हाम्रो घरको आफ्नो जुन परिवारलाई नयाँ कुराहरू के आयो त त्यो सिकाउने र हामीले त्यो कम्पनीमा जोडेर यो काम पनि गर्ने काम गर्छौँ, एकदम आधुनिक प्रविधिसँग जोडिँदै जोडिन्छ एकदम। अहिले त हाम्रो त धेरै सिस्टम भइसक्यो, अहिले हजुरको जस्तै बिरुवा उत्पादनको लागि पनि पोली हाउस बनाएको छ, जस्तै अहिले 4,000 स्क्वायर मिटरमा त पोली हाउसमै तयार हुन्छ, बाहिरबाट कुनै पनि त्यस्तो रोगहरू किराहरू त्यस्तो आउन पाउँदैन, प्लानिङ अनुसारले सबै प्रविधि त हो नि, नयाँ कुरा सिकेको त हो नि। अब कुनै समयमा त्यो कुराहरूलाई हामीले चाहिँ सुन्थ्यौँ, अहिले हामीले आफै युज गरेर ल्याइसकेको छौँ र त्यसले चाहिँ क्वालिटीलाई हामीले बढी ध्यान दिन्छौँ। अनि यो नर्सरी व्यवसायमा त लामो हजुरको परिवारको त एउटा इतिहासै जस्तो भइसक्यो है, लगभग 60 वर्ष भने ठुलो कुरा हो। अनि विभिन्न समयमा यसको प्रोत्साहन स्वरूप राष्ट्रिय अन्तर्राष्ट्रिय पुरस्कारहरू पनि पाउनुभएको कुरा थियो, के थियो यसमा, कस्तो अन्तर्राष्ट्रिय पुरस्कार कस्तो पाउनुभयो हजुरले? जस्तो यो 2003 इन्टरनेसनल गोल्ड स्टार अवार्ड भनेर चाहिँ तपाईँको स्विजरल्यान्डबाट हामीलाई चाहिँ क्वालिटीको अवार्ड पाइयो, त्यो पनि एउटा हामीले यत्रो वर्षदेखि गरेको चाहिँ एउटा जुन छ बिरुवाहरूको कामको क्वालिटीको अब मूल्याङ्कन भन्ने कुरा चाहिँ हुँदो रहेछ, त्यो हुँदो रहेछ भन्ने को त्यसपछि अझै हामीलाई चाहिँ
अब अझै नयाँ आधुनिकतिर जाम भनेर हौसला भयो। त्यसपछि अहिले पनि हाम्रो एकजना मेम्बर अझै विदेशमा पढिराख्नु भएको छ यही विषय लिएर, अब अस्ट्रेलियामा पढ्दै हुनुहुन्छ। र फेरि एकजना हाम्रो चाहिँ आजको चार वर्ष पहिला, पाँच वर्ष पहिला अस्ट्रेलिया लन्डनबाट चाहिँ आर्किटेक्ट इन्जिनियर पढेर आउनुभयो। त्यो यही मान सम्मान र पुरस्कारहरू जब यस्तो कुरा राम्रो कामहरू गर्दै गएपछि प्रोत्साहनले गर्दा चाहिँ हाम्रो परिवारलाई पनि त्यही अनुसारले बढाइराखेको छ काम गर्नलाई। यो क्षेत्रमा लाग्नु भएको छ भनेपछि अनि त्यो सम्बन्धी विषय पढ्नलाई चाहिँ अफर आउँछ परिवार। अब यस्तो रहेछ, एउटा त भित्रदेखि आफैलाई पनि जाँगर हुनुपर्छ र भित्र उत्साह हुनु पर्यो म यो गर्छु भनेर, र समयअनुसारले चाहिँ गभर्मेन्टले पनि हामीलाई चाहिँ कुनै कुराहरू चाहिँ हामीले चाहिँ अरू नपर्ने कुन माध्यमबाट जाँदाखेरि यो चाहिँ ज्ञान लिन सकिन्छ भन्ने कुरा सहयोग चाहिँ गभर्मेन्टले गरेकै छ। हजुर हजुर। अनि यो नर्सरीमा नयाँ आउन चाहनेहरूलाई हजुरहरूले के कसरी सहयोग पुर्याउनुहुन्छ? यसो छ, नयाँ त हामीले त हरेक टाइममा हामीले खोजिराख्छौँ। हजुर। किनभने हेर्नुहोस् न, जस्तै एउटा अब हामी एउटा फ्यामिलीले काम गरिरहेका छौँ, तर हाम्रो काम जब मैले अघि भने नि तपाईँको नौ हाम्रो चाहिँ 17-18 बिघामा काम गर्दैछौँ भने यो उत्पादन त मैले चाहिँ अझै बढाउनको लागि त सबै मैले त काम गर्न सक्दैनौँ। तर हामीले के गर्छौँ भने जस्तै नयाँ मान्छेलाई यसमा चाहिँ सल्लाह लिएर त्यहाँबाट अब हामीले के पनि गर्नलाई छ भने तपाईँहरूले चाहिँ कुनै प्लान्टहरू उत्पादन गर्नु चाहिँ हामी बेचिदिन्छौँ, या मसँग उत्पादन भएको चिज तपाईँले बेच्नुहोस् र यसलाई चाहिँ यसरी मार्केटिङ गर्नुहोस्। प्राइस अहिले सबभन्दा मेन कुरा आयो उत्पादन धेरै बढाउनु कारण किन देखियो भने, हिजो कुनै पनि उत्पादन गर्दा थोरै उत्पादन हुन्थ्यो भने अहिले उत्पादन अलिक बढी बढाइसकेपछि त्यसको रेट कम आयो, प्राइस राम्रो दिन सक्यो भने बेच्ने मान्छेलाई पनि सस्तोमा बेच्न पायो भने त्यहाँबाट त्यो चाहिँ बिक्री धेरै भयो भने त्यसमा पनि आम्दानी चाहिँ लिन सकिन्छ भनेर। र त्यसमा चाहिँ नयाँ मान्छेलाई चाहिँ अब मार्केटिङ गर्नको लागि त अब नयाँहरू प्लान्टहरू कसरी चाहिँ बेच्ने र कसरी गर्ने सल्लाह दिने, र स्टोर गर्नुहुन्छ भने यसरी स्टोर गर्नुहोस् होइन, यो ठाउँमा चाहिँ यसरी चाहिँ तपाईँले हाम्रो चाहिँ कम्पनीको माल चाहिँ हामीले जुन क्वालिटी दिएछौँ त्यो क्वालिटी बेच्नुहुन्छ भने हामीले सहयोग त गर्छौँ नि। त्यो चाहिँ हामीले चाहिँ गरेर अहिले सबै ठाउँमा चाहिँ बिरुवाहरू पठाउँछौँ। र अहिले नेपाल अधिराज्यको काहीँबाट पनि हजुरसँग जोडिएर यो व्यवसाय गर्न चाहनुहुन्छ भने हजुरहरूले सहयोग दिइरहेको छौँ, सहयोग गरेको छौँ, अहिले गरिरहेको छौँ हामीले। यो यसको सम्भावनाका कुराहरू गऱ्यौँ हामीले, अनि यो भित्र केही अप्ठ्यारा चुनौतीहरू पनि छन् होला नि त, के छ? छ नि, जस्तै अब कहिले काहीँ जस्तै गएको समयमा चाहिँ जस्तो कोभिडको टाइम आयो त्यतिखेर चाहिँ बिरुवाहरू चाहिँ उत्पादन त तयारी थियो, तर त्यो अचानक यस्तो चिजहरू आइसकेपछि त तयारी बिरुवा त बिकेन, नबिकेपछि त्यहाँबाट तपाईँको चाहिँ नोक्सान बढी भयो। तर नोक्सान त बहुत भयो, तर अब यस्तो छ, अब यो बिजनेसमा लागिसकेपछि गाह्रो त एकदमै छ, किन मौसम हेरौँ न, कहिले कहिले जस्तै गर्मी भयो भने हाम्रो त अब यो अलिकति बुटवल क्षेत्र भने तराई क्षेत्र हो, तराई क्षेत्रमा चाहिँ कस्तो हुन्छ भने तपाईँको जब गर्मी भयो भने तब 40-42-44 पुग्छ, त्यो एकदम हिट भएर पानीको कहिले कहिले सर्टेज भइदिन्छ, मौसमले साथ दिएन। गर्मी बढी भयो भने त्यो हुन्छ, मौसमले चाहिँ एकदम नोक्सान गर्छ, तर अब त्यसकोमा पनि हामीले भित्र अहिले चाहिँ पानी मोटर र सिस्टमहरू मिलाएर काम त गर्छौँ, तर नोक्सान त अलिअलि हुन्छ, त्यो छ नोक्सानी, त्यो कसले अब त्यसलाई मूल्याङ्कन गर्ने, तर चाहिँ नोक्सानी त बढी हुन्छ हाम्रो। अनि यो हाम्रो पुराना फलफुलका बिरुवाहरूलाई पनि संरक्षण गर्नुहुन्छ कि के छ यसमा चाहिँ? गरिन्छ, अब पुरानो त अहिले त हामीले कस्तो समय गरिसक्यो भने अहिले त हाम्रो सिस्टमले पनि के सिकाइरहेको छ भने पुरानो फलफुलहरू जति जातहरू छ नि त्यसलाई फेरि हामीले चाहिँ रिप्लान्टेसन गरेर त्यो जातहरूलाई लोप नहोस्, फेरि जस्तो छ नि कुनै कुनै जातहरू फलहरू र त्यसलाई चाहिँ अब पुरानोलाई चाहिँ फेरि नयाँ हाइब्रिड तरिकाले चाहिँ त्यसलाई चाहिँ बनाएर ग्राफ्टेड गरेर त्यसको प्लान्टहरू नयाँ नयाँ जातहरू निकाल्ने हामीसँग टिमहरू पुरा बनाएर त्यो हामीसँग त्यसैको टेक्निसियनहरू छ र तिनीहरूले काम गर्छ। ए भनेपछि पुराना बिरुवाहरूको जगेना पनि गर्नुभएको छ? गर्छ गर्छ, अहिले त धेरै जस्तो त अहिले धेरै विज्ञहरूसँग हामीले सल्लाह लिँदाखेरि त के देखियो भने बरु धेरै हाइब्रिडको नयाँ नयाँ जातभन्दा पुरानो जातलाई नै नयाँ तरिकाले डेभलप गर्नेतिर पनि हामी एउटा टिमलाई लगाएर काम गराइरहेका छौँ। अनि अब हाम्रो त अझै पनि कृषि प्रधान देश, पहाडमा धेरै जमिनहरू खाली छन् होइन, अनि यस्ता बिरुवाहरू फलफुलका बिरुवाहरू लगाएर व्यावसायिक हिसाबले पनि त अगाडि जान सक्यो नि। हो नि, अहिले जस्तै मैले गुल्मीमा चाहिँ अहिले गएको साल पनि सबभन्दा धेरै चाहिँ अहिले खेती गर्नलाई चाहिँ सल्लाह के दिइरहेको छ कागतीको। हजुर। कागती के देखियो भने अब म पहाडको अहिले भिजिट गर्दाखेरि के देखेँ भने कागतीको खेती गरौँ भने किन भनेको नि हजुरको कागतीको खेती गर्दा फाइदा के देख्यो भने बाँदरले खाँदैन, सबभन्दा समस्या भनेको पहाडमा बाँदर, त्यो बाँदरले के हुँदो रहेछ भने कुनै पनि अरू नयाँ जातको फ्रुट लगायो भने बाँदरले खाइदिने,
तर कागतीको खेती गरोस् भनेर त्यो पानी पनि त्यसलाई धेरै चाहिँदैन, बर्खाको टाइमले बर्खा पुग्छ भनेपछि प्रचुर सम्भावना छ कागतीको कागतीको त्यहाँबाट अहिले नयाँ जातको अलिक मैले आफ्नै कम्पनीले चाहिँ हाम्रो चाहिँ यो नर्सरीले चाहिँ तयार गरेको छ कागती कागती पठाएको गएको साल दिएको यो साल रिजल्ट राम्रो आइसकेको छ। र कसैले पाहाडमा धेरै खेती गर्न चाहन्छ र सिजनल खेती भन्दा नि यो बाह्रैमासिक खेती पनि हो यो हजुरको सबभन्दा राम्रो खेतीमा मैले अहिले देखेको पाहाडमा कागती खेती। अनि किन भन्दा यसले अलिकति आयातलाई मात्र विस्थापित गर्न सक्यो भने पनि त एउटा रोजगारी पनि हुने हो नि। अब हजुरको मैले यसो हामी तपाईँ अलिक फलफुलमा हामी चाहिँ यो मन्डीमा पनि जान्छौँ सबभन्दा बढी चाहिँ कागती पनि आयात हुँदो रहेछ। त्यो चिज पनि हामीले चाहिँ 25-50% चाहिँ हामीले रोक्न सक्यो भने यो 2 साल भनेर, तर पछि पछि त हामीले कागती ल्याउनु पर्दैन नि त। देशको अर्थतन्त्र र प्राइस पनि राम्रो छ फेरि अरू बिरुवा भन्दा फलको जुन अरू अरू अरूको चाहिँ तपाईँको जस्तै फलहरूमा प्राइजहरू घटबड बढी हुन्छ भने कागतीमा हुँदैन हुँदैन राम्रो। अनि यसको फेरि माग पनि बाह्रै महिना हुन्छ बाह्रै महिना र यसको डिमान्ड पनि होटलदेखि लिएर हरेक घरमा चाहिँ यो एकदमै राम्रो राम्रो चिज हो। र यो कसैले कागती खेती गर्छु भनेर हजुरसँग जोडिन चाह्यो भने सहयोग गर्नुहुन्छ? एकदम अहिले त मैले यो टार्गेटै बनाएको छु कि राम्रोसँग कागतीको खेती गर्ने मान्छे छ भने एउटा सल्लाह पनि दिने र अलिकति सहज प्राइजमा बिरुवा पनि दिने र तपाईँको यो गुणस्तरीय हुन्छ नि तपाईँको क्वालिटी पनि यो जातको भनेर एकदम त्यो दिएर चाहिँ खेती गराउनु। अब पहिला जस्तो चाहिँ जे पाए त्यो त्यस्तो हुँदैन एकदम। मैले तपाईँ एकदम नम्बर वान जे चिज हो नि यसको खेती गर्नु। अहिले त हामीले अझ सरसल्लाहमा माटोहरू चेक गरेर कुनै पनि रोगहरू छ भने त्यसलाई चेक गरेर सिस्टममा जानु न। सिस्टममा काम गरेर जाने हो भने हाम्रो चाहिँ लगानी लगाएको नोक्सान हुँदैन। अनि यो हजुरहरूले चाहिँ उत्पादन गर्दा भनौँ नर्सरीबाट बोट बिरुवाहरू उत्पादन गर्दा के छ सामग्रीहरू विदेशबाट ल्याउनु पर्ने छ कि के कस्तो छ यस्तो अवस्था चाहिँ? होइन यसो छ विदेश त कहिलेकाहीँ नयाँ जातहरू अब हामी त अब अहिले आधुनिक अब अनलाइनमा यो सोसल मिडियामा नयाँ चिज देख्छौँ नि त। अब त्यो चिज त हामीसँग नआइसकेको होला त्यसले गर्दा त्यो चिजहरू कुनै कुनै चिजहरू विदेशबाट त ल्याउनु पर्छ जस्तो माउ बोटहरू। तर माउ बोट लिएर आएर हामीले आफै यहाँ तयार गरेर बेच्ने हाम्रो चाहिँ अब बानी बनाइसकेको छौँ। त्यो तुरन्तै ल्याउने तुरन्तै बेच्ने हुँदैन। त्यो ल्याएर यहाँ कतिको सक्सेस छ फल हुन्छ या फुल हुन्छ या प्लान्ट चाहिँ ग्रोथ हुन्छ भने बल्ल त्यसलाई हामीले बिरुवालाई बनाएर बेच्छौँ। यसै लिएर आयो बेच्यो केही पैसा कमा त्यो चाहिँ गर्दैन। आफैले त्यसलाई चाहिँ केही समय निरीक्षणमा निरीक्षण गरेर त्यसको रिजल्ट आएपछि मल्ल हामीले एउटा त्यसलाई सिफारिस गर्छौँ कि यो बिरुवा लगाउनु। अनि गुप्ता नर्सरीले उत्पादन गरेको बिरुवाहरू के विदेशमा निर्यात हुन्छ कि के छ यसको चाहिँ? होइन यस छ निर्यात भन्नाले यसरी सिस्टम बाई सिस्टमहरू निर्यात त गरेको छैन तर विदेशबाट कोही अब आउनुहुन्छ नि जस्तै कुनै केही बिरुवाहरू चाहिँ मलाई विदेश लान्छु भन्यो भने त्यसको लागि चाहिँ नेपालको जुन कानुन अनुसारले चाहिँ जुन एक्सपोर्ट गर्दाखेरि क्वारेन्टाइन र टेस्ट जुन यो बिरुवाहरूलाई चाहिँ चेक जाँच गरेर जुन पठाउने प्रविधि छ त्यो प्रविधि चाहिँ नियमपूर्वक मिलाएर चाहिँ लानुहुन्छ भने हामीले त्यसलाई सहयोग गरेर पठाइदिने पनि गर्छौँ। तर अहिले नै यसरी चाहिँ गाडीको यस्तो सिस्टममा निर्यात हुन चाहिँ नै भएन किनभने विदेशमा हाम्रो देशभन्दा अलिकति पठाउनलाई चाहिँ हाम्रो यहाँ सिस्टम नमिलेको भएर हाम्रो त्यति जानकारी पनि छैन र पछिको समयलाई यो कुराहरू प्लानिङमा छ र सिक्दै गयो पनि यो पनि त्यो पनि हुन्छ हुन्छ। अनि हजुरको त सम्पूर्ण परिवारको सदस्यहरू नै यो नर्सरी व्यवसायमै जोडिनु भएको छ है? हजुर कतिजना सदस्यहरू हुनुहुन्छ? हामी बुवाबाट हामी चाहिँ 6 वटा दाजुभाइ हो। सबै 6 वटा दाजुभाइको फ्यामिली पुरै जोड्दाखेरि अहिले 28-29 हामी परिवारहरू हामी एउटै फ्यामिलीमा छौँ। जोइन्ट फ्यामिली जोइन्ट फ्यामिली यो यस्तो छ अलिक शान्त यो बिजनेस पनि शान्तवाला बिजनेस हो तामसै हुँदैन। दाजुभाइ पनि हामी मिलेरै काम गर्छौँ र एकअर्कालाई चाहिँ जस्तै बोट बिरुवाहरू एउटा फुलबारीमा एउटा बगैँचामा हरेक किसिमको जसरी मिलेर बस्छ नि फुलहरू त्यसरी हामी परिवार पनि मिलेर बस्छौँ। भनेपछि यो नर्सरीले चाहिँ 6 वटा दाजुभाइलाई मिलेर बस्न प्रेरणा पनि दियो हो एकदम। अब तपाईँको गुड इनर्जी दिन्छ त्यसले गर्दा पनि होला। सबैले मेरो हाम्रो छरछिमेकीले भन्छ कि तपाईँ कसरी मिलेको हुन्छ मिल्ने त यस्तै हो कामै मेरो पेसा फुलको होइन। अब फुल सँगसँगै यही कुरा त सिकेको छ त र यही सँगसँगै अब सबभन्दा राम्रो कुरा के छ भने मिलेर दाजुभाइ सबै हाम्रो युवा नै छौँ हामी सबै दाजुभाइहरू त्यसले गर्दा चाहिँ अब पैसा भन्दा पनि मेन यो फुलपट्टि यो काम बिजनेस प्रकृतिसँग खेलेको भएर होला। मैले त के भन्छ नि यो काम गर्ने मान्छेहरू हामी मात्रै नआएर अरू पनि व्यवसाय जुन फुलसँग खेलेको मान्छे उनको परिवार यस्तै सहज लाग्छ मलाई त यसलाई रिस भन्ने त्यति खासै उठ्दैन। हजुर कार्यक्रमको लगभग निर्धारित समयको हामी अन्त्यतिर पनि आइसकेका धेरै सम्भावनाका कुराहरू गऱ्यौँ धेरै कुराको जानकारी पाइयो।
कार्यक्रममा आइदिनु भयो, हजुरलाई एकदमै धेरै धेरै धन्यवाद। धन्यवाद। आज हामीले नेपालमा नर्सरी व्यवसायका सम्भावनाको बारेमा चाहिँ धेरै जानकारी लियौँ। गुप्ता नर्सरीका सञ्चालक सूरज गुप्तासँगको कुराकानी अत्यन्तै उपलब्धिमूलक रह्यो। कार्यक्रमको अर्को श्रृङ्खलामा यस्तै प्रेरक व्यक्तिहरूसँगको संवाद लिएर हामी फेरि पनि उपस्थित हुँदैछौँ। मेगा टेलिभिजन हेर्दै गर्नुहोला। आजको लागि नमस्ते।